हाम्रा विद्वान अर्थमन्त्रीज्यूलाई विश्वमा इमानदार मेहनती र कर्तव्यनिष्ठ भनी पहिचान बनाएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जनप्रतिनिधिको हैसियतले केही प्रश्नहरू राख्न चाहन्छु। एक, कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ? दुई, कुल राजस्व र कर वृद्धिको दर एउटै कसरी हुन्छ? तीन, कुल राजस्व र गैर करको वृद्धि एउटै कसरी हुन्छ? चार, अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ? मेरो प्रश्न। पाँच, करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ? छ, राजस्वका 90 शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ? यी प्रश्नहरूले यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वको आधारमा खर्च गर्न बजेटमा प्रस्ताव गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा छलफल र टीका टिप्पणी गर्नुको कुनै औचित्य छ कि छैन भन्ने कुरा खडा गरेको छ। सभामुख महोदय, झोलामा कति पैसा आउँछ भन्ने हचुवाका भरमा गरिएको अनुमानबाट गरिने खर्चका बारेमा छलफल गरेर गरिब जनताबाट सङ्कलन गरिएको राजस्व दुरुपयोग गर्नु कति उपयुक्त हुन्छ, यो पनि एउटा प्रश्न भएको छ। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूले भर्खरै उठाएका प्रश्नहरूका सम्बन्धमा नेपाली जनतालाई स्पष्ट पार्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यदि यसको स्पष्ट र विश्वास लाग्दो आधार नेपाली जनता सामु आएन भने सत्ता पक्षका मान्य सांसदहरूले यो बजेटलाई कुन नैतिकताले पास गर्नुहुन्छ होला, मैले गम्भीर प्रश्न खडा गरेको छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सदनमा उपस्थित भइसकेको छ। विगतमा जे भए पनि अब त्यसरी नचलोस्। माननीय अर्थमन्त्रीज्यूले मैले उठाएका प्रश्नहरूको विश्वासिलो आधारसहितको भरपर्दो जवाब दिनु सक्नु भएन भने मलाई आशा छ उहाँ राजस्व अनुमानमा संशोधित प्रस्ताव लिएर आउनुहुनेछ। हामी सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै उहाँको संशोधित बजेटलाई पारित गराउन फेरि अग्रणी भूमिका निर्वाह गर्नेछौँ। सभामुख महोदय, सचेत नेपाली जनताहरूले हेरिरहेका छन्। बहुमतको आधारमा यस्तो हचुवाको भरमा अनुमान गरिएको राजस्वमा आधारित बजेटलाई पास गरेर अघि जाने हो भने यसको जिम्मेवारी पास गर्नुहुने सम्पूर्ण माननीयज्यूहरूले लिनुपर्नेछ। गल्ती हुन सक्छन्, त्यसलाई सच्याएर अघि बढ्नु इमान्दारिता र महानता हो। भएको गल्तीलाई सच्याउन सत्ता पक्ष र प्रतिपक्ष नभई हामी कुनै अर्को पक्ष भइराख्नुपर्ने छैन, एकै ठाउँमा उभिन सकिन्छ। यो राष्ट्रले जित्ने कुरा भएको हुनाले परम्पराको नाममा बहुमतले पेलेर जाने मनस्थिति बनाइयो भने त्यसको परिणाम अवश्य पनि यो देशले भोग्नुपर्नेछ, सत्ता पक्ष या विपक्षले भोग्नुपर्ने छैन। त्यसैले मान्य सदस्यहरूले तथ्यमा आधारित भएर आफ्ना विवेक प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु। र एउटा आशंका उब्जिएको छ, म सभामुख मार्फत मान्य अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, स्पष्ट पारिदिनु होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नुभएको छ, नुवाकोटमा कति पार्नुभएको छ, गोर्खामा कति पार्नुभएको छ? एउटा गम्भीर प्रश्न खडा भएको छ। सुनिएअनुसार र केही डाटाहरू सार्वजनिक भए भन्दा अगाडि यसको तथ्य जाँच गर्नु अगाडिको आशंकाको प्रश्न हो मेरो। लगभग 40 देखि 50% विकास बजेट डडेलधुरा, नुवाकोट र गोर्खाका लागि छुट्याइएको जानकारी आएको छ। हामी अरूबाट सुन्न चाहँदैनौँ। सञ्चार माध्यमका हेडलाइनको तथ्य जाँच हामी गर्दै गरौँला, तर म मान्य अर्थमन्त्रीज्यूबाट यसको जवाफ चाहन्छु। बताइदिनु होला डडेलधुरा, नुवाकोट र गोर्खामा कति बजेट छुट्याइएको छ अनि मधेसलाई बजेटमा गरिएको विभेदका बारेमा कतिको जानकार हुनुहुन्छ, एकपटक बताइदिनु होला। सम्मानित सदनमा स्क्रिनहरुमा हामी बोलेको आवाज राखिएको छ। हामीले बजेटमा कुराकानी गरिरहँदा यो देशको भविष्य निर्माण गर्छौं भनेर हामीले ब्यालेटको बाटो हुँदै यही सदन छिरेर परिवर्तन गरेरै छाड्छौं भनेर प्रतिबद्धता गरेर आइरहँदा सदनमा भइरहने बहसहरूले यतिखेर सरकारी अस्पतालहरुमा भएको अवस्था हामीले सम्बोधन गर्न सकेका छौं। म त भन्छु सम्माननीय सभामुख महोदय, यो सदनमा 5 वर्षसम्म आजबाटै देशका 7 वटा प्रदेशका सरकारी अस्पतालको लाइभ सीसीटीभी फुटेज एकातिरको भित्तामा राखौँ। देशका अझ विशेष गरेर मधेसका सामुदायिक विद्यालयका सीसीटीभी फुटेजको लाइभ फुटेज दाहिनेतिर भित्तामा राखौँ अनि बिचमा एउटा स्क्रिनको व्यवस्था गरौँ। सभामुख महोदय, जहाँ करिब प्रत्येक दिन 5-6 हजारका दरले यो देशमा भविष्य छैन भनेर यो देशबाट निस्किएर गएका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्ध भएका नेपाली नागरिकको तस्बिर त्यसको लाइभ फुटेज राखौं र 5 वर्षपछि हामी हेरौं बिफोर र आफ्टर भनेर। हामी संसद छिर्नु अगाडि ती विद्यालय कस्ता थिए, हामीले 5 वर्ष यो सदनमा बहस गरेर ती विद्यालयलाई कस्ता बनायौं, ती अस्पतालहरू विशेष गरेर बालबालिकाको हुने ती नजिकैको कान्ति बाल अस्पताल गए पनि हुन्छ, संसदपछि सबैजना जाउँ त्यो अस्पताललाई। हामीले 5 वर्ष यो सदनमा विभिन्न कोही कसैले असाध्यै नरम बनेर, असाध्यै असल ज्ञानी प्राणी बनेर, कसैले हामी जस्ता चर्का आवाजमा बोलेर, जसले जसरी बोले त भए पनि हामीले गरेको नीति निर्माणले 5 वर्ष अघि र 5 वर्ष पछाडि के फरक पर्यो भन्ने कुरा यो स्क्रिनमा राखौं र त्यसपछि 5 वर्षपछि आउने सदनलाई त्यो स्क्रिनको अर्को दृश्य हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरौं। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।